यत्रोकै खेलाडी हैन पुरा छेउमा बस्दिराको छ म्याडम। हेलिकप्टरबाट हावाहरु पालेपछि धन धुवाहरु परिसकेको छ। हाम्रो त प्लेन नै देखियो यार। प्लेन त देखियो त नि। यहाँ यो प्लेन है गाइस। तपाईले देख्न सक्नुहुन्छ यो प्लेन। हामी जाँदा प्लेन क्र्यास भएको ठाउँतिर जाँदैछ आज। नयाँ एयरपोर्ट बनाएको चलाएको नि धेरै भएको थिएन। कति चाँडै क्र्यास भइसकेको छ। सीताराम केसी हाउसिङतिर भन्दै थियो के कता ठ्याक्कै दाइ आइपुगेको एयरपोर्टमा काम भन्दै प्लेन क्र्यास भएर फोन आइरहेको थियो कि दाइलाई। हामी चाहिँ अब जाम नहेरौँ कति जाम भयो झन् यहाँ हो र हेर त भित्र होइन है छैन त यार यता साइड लगाइदिनु पर्ला जस्तो छ है ओए छोयो फुलबारी त्यो खोल्सामा खसेको हो खोल्सामा खस्यो भने खाल्डोमा खस्यो अरे के त्यो एउटा दाइ भेट्थेँ मैले बाटोमा त्यो दाइले भन्छ के अरे खस्यो बाबु ए भन्दाखेरि सब कुटिङ कुटिङ भाग्यो मान्छे प्यासेन्जर टन्ने होला नि त है के त नि दाइ उतापट्टि एयरपोर्ट बनाउनु भयो नि क्र्यास त भ्यालीमै भयो त फेरि के खालको बनाएको त एयरपोर्ट नि डेन्जरै भयो डेन्जर भएको छ गाई छ होइन खसेको हो क्या सुन्नुभयो यहाँ धुवाई धुवा भयो उता पनि देखिँदैन खोल्छै हो त्यो यही भित्र हो उहाँनिर रहेछ कहाँ ए हावाले हो नि त हावाले यताउता हुन्छ नि त आलुबारी खत्तम भयो त यार झन्डै घरमाथि खसेन छ यार ए दाइले झन् धकलले जानु मेरो टाउको यार देखे अब ए अल्को न अल्को यार यहाँ त डेन्जर अल्को हो त के हो डङकिङ गरेर ए सानो मान्छे ढिलो गर्न नजाऊ तिमी कहाँ थोरै पछाडि बस अलि दाउ त पड्केर पुरा टोनेर जस्तो भइसक्यो ए डेन्जर आयो होला रहेछ त तीनजना मात्रै रे भनेपछि झन्डै तीनजना मात्रै रहेछ यार त्यो लाइट परेको के भएको त्यो सेतो पानी खाल जस्तो है पानी फालिरहेको कि माथिबाट त्यो पानीले पानी फाल्यो बरु यताबाट भेटाउँथ्यो होला पानीले त्यो खै के बोलेको त्यही त भनेको डेन्जरै हुँदो रहेछ त बल्ल पानी आयो जाम्दै भयो पकेको छैन प्लेन त केही छैन बाँकी अब प्लेनमा त केही पनि छैन गमत तीन जना आते हैं, तीन जना वन तीन जना भी खत्म होते हैं। यही बंद है क्या? जाम दो यहाँ देखिए चलो नहीं लो वहाँ तो निश्चित देखिए चल रहा है यार ये मिलो कॉस्टो बहुत है यार डिटेल में जाना अभी कुछ चिढ़ाई हुई क्या नहीं है तो है बोली ये यहाँ वो देखना कागज पत्र वाले कागज दे ले वाला ले फिर यार बस्ती जानी भाई जॉन सोल के दिया वर्ता अलग तो वेट दे रहे बोले तेरा डॉन ले रहा है जगे वो रूटी बोले आगे था पानी वाले बोली जॉन जिंदा और आगे बोल रहा कुछ हो वो ये डेंजर पड़ के गया वाक का वाक पड़ गई थी जॉन आगे बोल रहा यार डैम की डैम पड़ गया था उठाना फोन में डेंजर क्लियर देखी है धेरै डील मना जान्दै अ भन पर्सन दे हेलो हामी यहाँ प्लेन क्रस भएको ठाउँमा ल अ हो के डेन्जर आगो वाला मदन दे धेरै डील मना जान्दै धेरै डील मना जाम के यो पुरै अनि भासेर तल हस्छ के धेरै डील मना जाम सीता प्लटिङ के यो नयाँ गाउँ जानतिर पानी तो कहाँ हो त्यो पानी तो भित्र भित्रमा छ त खै खै साथी यार अघि हो रे यार हामीले नि हेर्थे एयरपोर्टबाट खबर आएछ यहाँ पुरा मुस्ला उस्रे साथी यार उ त्यो पाइपले वर पुरा कहाँ पानी यताबाट गएको भएर पुग्थ्यो होला के दाइ फोन अनि यहाँ ब्लक गर्दिउ के मैले यो फोनबाट ल ल मैले यहाँ ब्लक गर्दिउ तपाईको क्यामेरा अन भएन मान्छे मान्छे तीन जना अरे तीन जना प्यासेन्जर अरे एकदिनै छ कस्तो ठ्याक्कै खाल्टोमै परेछ च्याप्पै बचाउनु त बचाएको के पाइलटले जोस दिए घरमाथि पर्यो के हुन्थ्यो हालत घरमाथि त्यो साइडमा परेको के हुन्थ्यो ए त्यहाँ त भत्काइसक्यो यार यिनीहरूले त पुरा अनि भत्काउनै पर्यो हजुर मेरो पछाडिदेखि जुन क्राउड दिन धेरै छ अब अब झार्छ यसले अहिले पानी आयो बल्ल पानीको पानीको मुस्ला बल्ल त्यहाँ झऱ्यो आयो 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 पानी आयो पानी आयो अँ त्यसले बल्ल भेटायो मेरो भरेको हेर त मेरो मेरोबाट बस्दैन नि के धेरै डिलमा नजान्नु के हजुर जान्छ के त यार गन्दै खसेको नि त हे समातेको नसमातेको चिनिसकेको नि ए समाते नि ए त्यहाँ जमिन्छ हाम्रो हेलिकप्टरको क्रेजले गर्दा मान्छेहरू तनाव भइसक्यो अन्त उतो दाइ तनाव भइसक्यो ए दाइलाई नसवादै गयो है मैले त्यहाँ ठोकेर आएको त दुन है आवाज त पस्दै गयो है सबै धुवा जति कता बस्छ पनि खान्छ हो हावाले त झन् धन पाउँछ हैन जो अब हेलिकप्टर पनि आइसक्यो त हेलिकप्टर के गर्न आएको रे आगो धन गर्न आएको झन् आगो धन गर्न आएको रे पछाडी झन् क्रेजै क्रेज छ झन् धन के त आएको त झन् धन के त मुस्लै आयो त ए कत्रो भयो त हजुरको नाम के हो नि फोन आयो होला ये डेन्जर आयो धुवा छ मान्छे लखाटे जस्तो लाग्यो क्या मलाई मान्छे लखाटे जस्तो लाग्यो क्या मलाई चाहिँ अँ मान्छे भगाएको क्या माथिबाट कस्तो जिलमा आएर बसेको हामी पनि ढिलो जिलमै छ यार फेरि भएन छेउछेउमै उतै रुखमा डोली बाँधेर टुटुङ टुटुङ गर्दै जान्छ मान्छेहरू रक क्लाइम्बिङ भन्ने नेपाली हो नि कहाँ डराउँछ नेपाली होइन झन् धुवा भयो यार हेलिकॉप्टर निकला सुद्धा। तो हेलिकॉप्टर वाला हावा पाले झन धुआ बढ़ी सकते आगो जो आगो आगो झन बढ़ो नि आगो झन बढ़ो ओके दाई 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 भन्दै थियो अहिले झन फिर पड़ गया मैं पड़ गया है तो डॉन डे बीती के रॉन किया क्या रन एक साइड का आगे क्या सी तो बोले एक साइड रिंजर आता बोले तो सी तो बोलेगा एकदम हाई स्पीड में बोले आगे रिंजर पावर में तो ज़्यादा काले वही सब छोटी हो अच्छा तो चीन पारा दिलाना वाशे को यार हम तीव्र होने के तो नहीं That's called खतरों के खिलाड़ी है ना पूरा छेउमा बस दिइराको छ मेडम को हेलिकप्टर वाला हावाहरु पालेपछि झन धुवाहरु बढिसकेको छ। मत पियर हाथ में मत यार उसको सागे खाल्टोमै परेको कस्तो सबै गाउँमा पारेको नि हो बताउनु उनीहरुले बताउनु बचाको के पाइलटले जोस जे कोसिस गरेको के हुन्छ यार घरमाथि त्यो साइड नपरेको के हुन्छ ए ज्यादा भत्दै छ यो बेल नभए त पुरै अनि बसाउनै पर्यो हजुर मेरो पछा देखिन्छ नि क्राउड दिन्छ धेरै छ अब हेलिकप्टरबाट पनि आउँछ अब हेलिकप्टरबाट नै आइसकेको छ पानी को मुस्ला फाल्छ होला यसले अब तेल फाले मेरोबाट गर्दिन है कि धेरै टिममा नजाम है आगो मरत बोलिरहा यार ओ उ भन्दै हुन दा यार झन्दै खसेको नि त हे हजुर पनि त्यही जानु होला फेरि समातेको नसमातेको चिपिसकेथ्यो नि ए समाते नि ए त्यहाँ हेर्नुहुन्छ हाम्रो हेलिकप्टरको क्रेजले गर्दा मान्छेहरू तनाव पाइसक्यो ये दादा नफाते गए है मैले पानी फालेपछि झन डेन्जर आगो बोलिरहेको छ ए भक्का भक पड्किदै झन आगो बोल्यो यार वर्षान्तेले फोन हैन के फोनमा डेन्जर क्लियर देखियो के एकदम क्लियर रहेछ तो प्लेन देखी है यार प्लेन तो देखे था नहीं यहाँ ये प्लेन है गाइस तब देख सकता यो प्लेन तब को प्लेन यहाँ आगो लग रहा प्लेन में हाई देख सकूँ ओके ये प्लेन तो ध्वस्ते भैर यार प्लेन तो ध्वस्ते भैर नहीं मान्छे त केही भयो तीन जना ध्वस्तै भयो होला यार अनि थै आज झन् यस्तो बेलामा है तीन जना मात्र रहेछ यार पानी फालेको माथिबाट पानी फाले जस्तो है तपाईको त्यहाँ उसबाट हेर्नु न पानी फालिराख्यो के माथिबाट पानी फाल्यो त देख्दैन ए अरु अन्त फेरि यही झर्ला है केटा भागम भाइ भागम अब त्यहाँ जस्तो म त बस्ने त्यो पति चाहिँ के को बोल्यो भाइ यहाँबाट उ यस्तो भइसक्यो पर्की सर्के यार ए सानो मान्छे धेरै अगाडि नजाऊ तिमी कहाँ थोरै पछाडि बस पर्की पड्केर पुरा टुनेर जस्तै भइसक्यो। यतिर निस्किन पाए त आफ्नै थियो त बाटो त। गराको बाटो हुनाले बाइक चाहिँ छेउ राखेर गयो हुन्छ। जान चाहिँ मिल्छ तर डिलमा आएको लास्टै रिक्स छ। मान्छे धेरै छ डिलमा छ। डिल भास्यो भने प्लेन क्रास भयो मान्छे पनि खसेर मर्ला नि डर छ के। लास्टै धेरै छ क्राउड तर पाइलटले चाहिँ खतरा सेभ गरेको ठ्याक्क खोल्सामा लगेर झार्दै तीनजना छ भन्ने सुनेको के अरे। तीनजना मात्रै थियो भने सुनेको के अरे। के हो कसो हो त अब अलि पछि न्युजमा आइहाल्छ नि। कहाँ आगै निभ्याएन तलको आगै निभ्याएन। प्लेनमा आगो लागिरहेछ आगो निभेकै छैन। ल गाइस गाह्रो गाह्रो साह्रो हैन। अब को कसको फ्यामिली पनि वकिन भनिसक्यो नि। धैर्य राख्नु होला तर तर हाम्रो त्यो पाइलटलाई चाहिँ मान्नै पर्छ। पाइलटले बचाएकै हो। पाइलटको जान एकदम रिस्की हुन्छ कि। कसम क्र्यास हुने बित्तिकै बाँच्छ भने त आशै छैन बिचराहरूको। त्यसले नेपालको फ्लाइटमा हिँड्दा चाहिँ मलाई साह्रै डर लाग्छ क्या।